हामीले बहुमत ल्याएका छौँ। असंवैधानिक नियुक्तिहरूबाट शपथ ग्रहण हामी गर्दैनौँ। यो के लोकतन्त्र चल्न नदिन खोज्या हो नेपाली जनताले? हामी शपथ ग्रहण गर्दैनौँ। जो पायो त्यहीबाट, जसले पायो त्यसैबाट शपथ ग्रहण गर्छ। अनि जुन पायो त्यही कङ्ग्रेसले गरेका भागभन्ड हामीले स्वीकार्नुपर्ने कि जनमतले भन्छ? जनमतले दिएको पो स्वीकार्नुपर्छ। कङ्ग्रेसले अब कङ्ग्रेसको भागमा हुनुपर्ने भन्ने अध्यादेश जारी गर्यो भने हामीले हेरेका छैनौँ। कङ्ग्रेसले यो राष्ट्रिय सभामा सबै कङ्ग्रेसबाटै पाउनुपर्ने भन्ने अध्यादेश लगो भने हामीले स्वीकार्नुपर्ने। अनि तथाकथित कानुनविद र तथाकथित बुद्धिजीवीहरूका कतिपय तर्कहरू म सुन्छु र म निर्वाचन आयोगलाई भन्न चाहन्छु, कसैका ट्विटका पछाडि निर्वाचन आयोग कुद्ने होइन, संविधान र कानुनका पछाडि कुद्नुहोस्, लोकतन्त्रको सम्मान गर्नुहोस्। बोल्दै जाने निर्वाचन आयोग म सचेत गर्न चाहन्छु, म निर्वाचन आयोगलाई सम्मान गर्न चाहन्छु, तर हामीले धेरैपल्ट धेरै ठाउँमा हन्ड्रेड नगर खाइसकेको छौँ। यस प्रकारका कुराहरू निर्वाचन आयोगबाट नहुन् म अत्यन्त सम्मानका साथ निर्वाचन आयोगलाई आफ्नो भूमिका सही ढङ्गले प्रस्तुत गर्न आग्रह गर्न चाहन्छु। हामी एउटा राजनीतिक सङ्घर्षबाट आएका छौँ, लोकतान्त्रिक अभ्यासबाट आएका छौँ, लोकतान्त्रिक अभ्यासमा छौँ र अभ्यासलाई मान्छौँ। जथाभावी थिचोमिचो बलमेच्याहीलाई स्वीकार्दैनौँ भन्ने कुरा म सबैले सुन्ने गरी भन्न चाहन्छु। अब अहिले अरू कुराहरू धेरै लोकतन्त्र यदि नेपाली कङ्ग्रेसले कार्यान्वयन हुन नदिने हो भने नेपाली कङ्ग्रेसले आफ्नो बाटो लियोस्। यसरी पहिले पनि 64 पनि सरकार बन्ने कुरालाई नेपाली कङ्ग्रेसले अत्यन्त घिनलाग्दो गरी रोक्यो, 3-4 महिनासम्म सत्ता हस्तान्तरण नगरेर रोक्यो, पहिले फेरि त्यस्तै गर्न खोजिन्छ। यति यति के भनेदेखि यो सरकारमा हारेपछि पनि बसिरहन खोज्ने, हारेपछि अहिले नियुक्त गर्न खोज्ने हतार हतार, हारेपछि अनि आफ्ना मान्छे बढी हुनुपर्छ भन्ने, हारेपछि त्यो परिणाम रिफ्लेक्ट नहुने आग्रहहरू रिफ्लेक्ट हुने, संविधानले कहाँ एकल संक्रमणीय भनेर निर्वाचन हाम्रा निर्वाचनका प्रणाली पद्धतिमा कहाँनिर भनेको छ? बहुमत ल्याउने निर्वाचित हुने एउटा समावेशी सिद्धान्तका आधारमा समानुपातिक प्रणालीबाट जाने अर्को छ, अनि एकल संक्रमणीय कहाँ छ संविधानमा? कहिले भएको कुराले नेपाली कङ्ग्रेसले हटाएको होइन, कहिले नेपाली कङ्ग्रेसले हटाउने, कहिले परिणाम देखेपछि आफ्नो अनुकूल नहुने भएपछि अनि फेरि परिणाम ल्याउने कुरा उचित हुँदैन। त्यसकारण म सबैलाई आग्रह गर्न चाहन्छु, क्षणिक र मौसमी तर्क नगरौँ। र मैले यहाँ भन्दाखेरि स्पष्ट भयो, हामी अनुचित कुराहरूसँग जुट्दैनौँ, सम्झौता गर्दैनौँ। नेपाली कङ्ग्रेसले हारेपछि सरकार चलाउन खोजिराखे हो भने त्यो बाटो नेपाली स्पष्ट के हुन्छ? त्यसो भएपछि अब हाम्रो धारणा के छ भने समान पार्टीको निर्वाचन परिणाम आजसम्म बात गरिसक्छ, आइसकेपछि 7 दिनभित्रमा संवैधानिक व्यवस्था निर्वाचन आयोगले राष्ट्रपति समक्ष पठाउनुपर्छ र त्यो परिणाम आएपछि असान्दर्भिक कुराहरू उठाएर पकेडाहरू निकालेर सरकार नबनाउने, बन्न नदिने कुरा, त्यस प्रकारका कुराहरूमा देशलाई अल्झाएर जाने कुरा नेकपा एमालेलाई र वाम हालमेल र नेपाल नेपाली जता थोरिन एक संविधान जे बुझिन्छ आज त्यसलाई मान्य हुन सक्दैन छैन। त्यसो भएर अविलम्ब हामीलाई सरकारमा जानु पर्यो, तर
लोकतान्त्रिक मूल्य मान्यता अनुसार चल्नु पर्यो, संवैधानिक हिसाबले चल्नु पर्यो भन्ने हाम्रो आग्रह हो। सरकारमा जाने केही छैन, हामी त जनताबाट पैसा आइसकेको छ, त्यस पैसालाई सरकार नबनाउनु, शेरबहादुरजीले चलाइराख्नु भन्ने नै फैसला हो भने नेपाली कङ्ग्रेस र उसका बुद्धिजीवीहरू र कानुनविदहरूले त्यो प्रश्न गर्नु पऱ्यो। शेरबहादुरजीलाई नै सरकार चलाउने म्यान्डेट छ, जनताको, लोकतन्त्र भनेको त्यही हो। त्यस कारण कहीँ कतै कानुनका खोजे थापेर वा जे गरेर भए पनि शेरबहादुरजी रहनुपर्छ, किनभने भने वामपन्थीहरू सरकारमा जाँदा लोकतन्त्र खतरामा पर्छ। त्यस कारण यो लोकतान्त्रिक प्रक्रिया र जनताको अभिमतलाई मान्नुपर्ने केही पनि छैन। वामपन्थीलाई सरकारमा जानु दिनु हुँदैन, खोजे थाप्नुपर्छ। वामपन्थी गयो भने लोकतान्त्रिक अभ्यासबाट पनि लोकतन्त्र खतरामा पर्छ, संविधानको पालनाबाट लोकतन्त्र खतरामा पर्छ, जनताको अभिमतको कदरबाट लोकतन्त्र खतरामा पर्छ भन्नु पर्यो। र शेरबहादुरजी नै सरकारमा बसिरहनु, जनताको अभिमत हो, लोकतन्त्र भनेको त्यही हो भनेर उहाँहरूले प्रष्ट मैदानमा उत्रिएको हो। वकिल पनि अब बिएल पास गरेको हुनै होला, उहाँहरूले पनि त्यस्ता कष्ट दिएको हो। अहिले अरू धेरै कुराहरू देशलाई बदल्ने कामहरू छ नि, म केही पनि तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु, सबैलाई धन्यवाद भन्न चाहन्छु। जनताको तर्फबाट गर्नुपर्ने सबै काम गरिरहेको छ, जनताले गर्ने काम गरिरहेको छ, सञ्चार माध्यमले गर्ने गर्नु पऱ्यो, शेरबहादुरजीले गर्ने काम उहाँले राजीनामा दिनु पऱ्यो तत्काल भन्ने परेन परेन। सरकार अर्को गठन गर्नु पऱ्यो, उहाँले राजीनामा के गर्ने, जनताले राजीनामा गरेको छ के धन्यवाद।